हेलो सबैजना, वेलकम छ नेपाल अनलाइन स्कुलमा। हामी ट्रिगोनोमेट्रीको क्वेसनहरू सल्भ गर्दैछौँ, प्र्याक्टिस गर्दैछौँ, सँगै मिलेर प्र्याक्टिस गरिहालौँ है। हाम्रो लास्ट भिडियोहरू हेर्नुभएकै छ होला, के अरे, त्यहाँबाट पनि धेरै क्वेसनको आइडिया हुन्छ। यसमा पनि अब अरू बाँकी छुट्टे पुटेका क्वेसनहरू चाहिँ योबाट हेरौँ है। यसमा चाहिँ प्रुभ द्याटवाला क्वेसन हो है। 2 cos θ + 1 × 2 cos θ − 1, 2 cos 2θ − 1 = 2 cos 4θ + 1। हामीलाई यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नु छ, त्यसको लागि लेफ्ट ह्यान्ड साइडमा हेरिहालौँ है। लेफ्ट ह्यान्ड साइडमा के छ, सुरुमा फर्स्टमा लेखिहालौँ, 1 2 cos θ − 1, 2 cos 2θ − 1। अनि अब यसलाई के गर्नु त भन्दाखेरि, यसलाई हामीले ए सपोज गऱ्यौँ, यसलाई बी गऱ्यौँ भने के छ त, यसमा ए प्लस बी, ए माइनस बी छ। यो दुईवटा टर्ममा हेर्दाखेरि फर्स्टमा हाम्रो अब रिक्वायरमेन्ट र क्वेसन भन्नाले यो रिक्वायरमेन्ट हो, यो चाहिँ हामीलाई दिएको कुरा हो, जसरी सोचेर हेरौँ है त। 4θ एङ्गल ल्याउनु छ है। अनि हाम्रो यतापट्टिको साइडमा के छ, थिटा छ, 2θ छ। सुरुमा थिटालाई 2θ कन्भर्ट गरौँ, 2θ केही पनि नगरौँ, त्यहाँपछि यो 2θहरूलाई चाहिँ हामीले 4θ कन्भर्ट गरेर आन्सर निकालौँला है। एङ्गलहरू हेर्दाखेरि चाहिँ यस्तो भयो है, सुरुमा थिटा भएको टर्महरू यो र यो छ, यो दुइटालाई हामीले सुरुमा 2θको टर्म बनाउनु पऱ्यो। त्यसको लागि के गर्ने भन्दाखेरि, हेर्ने ए प्लस बी छ, यता ए माइनस बी छ, भनेपछि ए प्लस बी इन्टु ए माइनस बी भनेको के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन, हुन्छ है। भनेपछि 2 cos θ ए स्क्वायर माइनस बी स्क्वायर इन्टु यो 2 cos 2θ − 1 त हामीले यतिकै लेखिरहेछौँ। यति भइसकेपछि यहाँ कति आयो त, 4 cos²θ − 1 आयो, यतापट्टि 2 cos 2θ − 1 छ। अब यो भनेको के हो त, 2 × 2 cos²θ − 1 हो है, 2 cos 2θ − 1। अब यसलाई 2θ बनाउनको लागि हामी के गर्न सक्छौँ त भन्दाखेरि, 2 cos²θ − 1 भयो भने के हुन्छ, 2θ हुन्छ, भन्नुको मतलब cos 2θ हुन्छ नि। त्यसो भए यो ल्याउन कोसिस गरौँ है त, यहाँ 2 × 2 cos²θ − 1 छ। यदि हामीले यहाँबाट 2 कमन लियौँ भने के हुन्छ, 2 कमन लियौँ भने माइनस यहाँ 1 लेख्यौँ, माइनस 1 ब्राकेटभित्र लेख्यौँ, भन्नुको मतलब के लेख्यौँ, माइनस 2 लेख्यौँ। अब माइनस 2 त यो होइन, हामीले त एक्स्ट्रा थप्यौँ नि त, भनेपछि के गर्नुपर्ने भयो, हामीले प्लस 1 गर्नुपर्ने भयो है, माइनस 2 भयो, खासमा माइनस 1 थियो। अब यसलाई कम्पेन्सेट गर्नको लागि के गर्नु पऱ्यो, माइनस 1 प्लस 1 लेख्नु पऱ्यो है। 2 4 cos²θ − 2 भयो नि यो भनेको, हो कि होइन, हो, तर खासमा 4 cos²θ − 1 हो, भनेपछि यहाँनिर प्लस 1 लेख्नु पऱ्यो हामीले, पऱ्यो नि, प्लस 1 लेख्यौँ है। अनि यतापट्टि चाहिँ यो छँदैछ, 2 cos 2θ − 1 छ है। अब यसको फर्मुला लेखिहालौँ है। 2 यो भनेको कति हो, 2 cos 2θ हो, अनि प्लस 1 छ, यतापट्टि चाहिँ 2 cos 2θ − 1 छ है। अब यसलाई हेर्दाखेरि पनि अब 2θ आइसक्यो हाम्रो यो अघि नैको
यो स्टेप अनुसार 2θ आइसक्यो, अब 4θ मा लग्नु छ। त्यसको लागि 2θ वाला टर्महरुलाई सिम्प्लिफाई गरौँ है। यसलाई पनि हामीले a plus b a minus b को फर्मुला मा लग्न सक्छौँ। त्यो भनेको के हुन्छ त, a square minus b square, a square minus कति त b square भनेपछि कति भयो 4 cos square 2θ minus 1 अथवा 2 into 2 cos square 2θ minus 1। यसमा पनि 2 कमन ले भने के हुन्छ, cos square 2θ minus 1 नै लेखे भने मैले यहाँ के लेख्नु पर्छ, टू ले माइनस वन ले मल्टिप्लाई गर्दा के भयो माइनस टू भयो, तर मेरो यहाँ कति छ माइनस वन छ भनेपछि प्लस वन लेख्नु पर्यो, यहाँ प्लस वन लेखेँ, त्यसले गर्दा के भयो प्लस वन माइनस टू गरेर यहाँ माथिको माइनस वन भयो है। बुझ्नु भयो नि है यो मैले के गरेँ भनेर। यति भएपछि 2 cos square 2θ minus 1 भनेको के हो, cos 4θ हो, प्लस 1 त छँदैछ। यति भइसकेपछि के भयो त, हाम्रो यो राइट ह्यान्ड साइडमा दिएको टर्म भयो, त्यही भएर यो हामीले प्रुफ गऱ्यौँ। अब अर्को एउटा क्वेसन हेरौँ है। अर्को क्वेसन के छ भन्दाखेरि, प्रुफ द्याट 2 प्लस 2 टन्डर 2 प्लस 2 कस 4θ इक्वल्स टू 2 कस थिटा। हामीले यसमा के गर्नु छ त, 4θलाई सुरुमा 2θ बनाउने अल्ल अनि थिटा बनाउने है। त्यसको लागि फर्स्टमा 4θलाई 2θ बनाउन ट्राई गर्नु पऱ्यो। त्यो भन्दा नि पहिला स्टेप बाई स्टेप जाउँ है। लेफ्ट ह्यान्ड साइडमा 2 प्लस, यहाँ 2 कमन लियो भने यहाँ के हुन्छ 1 प्लस कस 4θ हुन्छ। अब कस 4θ भनेको कति हो, 2 कस स्क्वायर 2θ माइनस 1 हो नि है। त्यही भएर कस 4θ प्लस 1 भनेको कति भयो, 2 कस स्क्वायर 2θ भयो। ल त्यही भएर मैले यहाँनिर 2 प्लस रुट अन्डर 2 वान प्लस कस 2 कस 4θको ठाउँमा के लेख्न सक्नुभयो, 2 कस स्क्वायर 2θ लेख्न सक्नुभयो। 2 प्लस अब 2 इन्टु 2 4 कस स्क्वायर 2θ, 2 प्लस अब यसको स्क्वायर रुट गर्दा के हुन्छ, 4 को स्क्वायर रुट 2 कस स्क्वायर 2θको स्क्वायर रुट कस 2θ। अब फेरि अब 2θलाई 4θमा लग के अरे थिटामा लग्नु छ हामीले, भनेपछि 2 यहाँ भयो 1 भयो प्लस 2 कमन लिँदाखेरि यहाँ कस 2θ मात्र भयो। अब 1 प्लस कस 2θ भनेको के हो त, यस्तै नै गरी 2 कस स्क्वायर थिटा हो, रुट होइन है, मैले यहाँ रुट लिन्छु। 2 इन्टु कति त, 2 कस स्क्वायर थिटा, 2 इन्टु 2 भनेको 4 कस स्क्वायर थिटा। अब यसको स्क्वायर रुट गर्दाखेरि के हुन्छ, 4 को रुट भनेको 2 अनि कस स्क्वायर थिटाको रुट भनेको कस थिटा, कति आयो 2 कस थिटा आयो। यो राइट ह्यान्ड साइडमा छ अनि हामीले यो प्रुफ गऱ्यौँ। ल यस्तै गरेर अब अर्को खालको क्वेसन गरौँ है। अब यस्तै रुट गरेर यो गर्ने तरिका एउटै हो, तपाईँहरूले
अब यस्तो रुटहरू जति पनि थपिन सक्छ कि यस्तो गरेर 2 + 2 cos 2 + यहाँनिर 2 + 2 cos 8 θ पनि लेख्न सक्छ अथवा अझै एउटा रुट थपेर 2 + 2 + 2 + गरेर 2 + के अरे 8 पछि के आउँछ 16 cos 16 θ भनेर लेख्न सक्छ जस्तो दिए पनि यो ठुल्ठुलो नम्बर देखेर नआत्तिकिन सेम यही प्रोसेस फलो गर्दै जाने 2 कमन लिएर यस्तो गर्ने अनि यसमा टक्क फर्मुला एप्लाई गरिदिने फेरि रुट खोलेपछि फेरि कमन लिएर फर्मुला एप्लाई गरिदिने सबै एकदम उस्तै खालको क्वेसनहरू है एक्जाममा पनि सोध्छ कहिलेकाहीँ सो राम्रोसँग प्र्याक्टिस गर्नु होला अब अर्को क्वेसन गरौँ है क्वेसन चाहिँ प्रुभ द्याट cos²θ + sin²θ into cos²β = cos²β + sin²β cos²θ हाम्रो लेफ्ट ह्यान्ड साइडमा के दिएको छ cos²θ + sin²θ into cos²β अब हामी के हामीले यसमा के गर्नु छ 2 βहरूलाई घटाएर बिटाको टर्ममा ल्याउनु छ अनि फेरि यो थिटालाई बढाएर यतापट्टि 2θ ल्याउनु छ है त्यसको लागि अब सुरुमा चाहिँ बिटा एक एउटा मात्र छ नि त थिटा दुई र छ भनेपछि सुरुमा बिटालाई गरौँ है त्यसको लागि के गर्न सकिन्छ त यसलाई यत्तिकै नै लेख्थ्यौँ अनि cos²β भनेको के हुन्छ त्यो लेखौँ है त्यो चाहिँ अब हामीलाई के निकाल्नु छ भन्दाखेरि sin²β निकाल्नु छ है cos²β पनि निकाल्नु छ तर cos²β को दुईवटा फर्मुला छ है एउटा दुईवटा भन्नाले तिनवटा छ अथवा जति पनि हामी निकाल्न सकिन्छ है 2 cos²β - 1 1 - 2 sin²β मैले यहाँ चाहिँ 1 - 2 sin²β युज गर्छु है अनि किन गर्छु पनि भन्छु है यति गरेपछि प्लस sin²θ यसलाई यो दुवैलाई मल्टिप्लाई गर्नु पऱ्यो sin²θ माइनस यहाँ के भयो sin²θ into sin²β अब हामीलाई थाहा छ कि के थाहा छ भन्दाखेरि हामीलाई cos²θ + sin²θ जसमा थिटा भनेको कुनै पनि एङ्गल हो त्यसको भ्यालु कति हुन्छ 1 हुन्छ त्यही भएर मैले यहाँ 1 लेख्थेँ अनि यतापट्टि sin²θ इन्टु यहाँ 2 हो है 1 - 2 sin²θ sin²β अब यति आइसकेपछि हामीले यो किन गऱ्यौँ त थाहा पाउनु भयो नि यो स्टेप गरेपछि हामीले इफ यसमा 2 cos²β - 1 भन्ने फर्मुला युज गरेको भए यो 1 को ठाउँमा के आउ माइनस के आउँथ्यो sin²θ आउँथ्यो अनि हामीले हाम्रो फेभरेट फर्मुला cos²θ + sin²θ = 1 युज गर्न पाउँथ्यौँ त आउँथेनौँ नि सजिलो हुन्थेन नि त्यही भएर यो युज गरेको है ल अब यति भइसकेपछि के गर्ने भन्दाखेरि यो 1 भनेको के हो कुनै पनि एङ्गल sin²a + cos²a भनेको 1 हुन्छ यो एङ्गल ए हुनसक्छ बी हुनसक्छ बिटा 2β - 3β जे पनि हुनसक्छ है र मैले यसमा sin²β + cos²β पनि लेख्न सक्छु नि है 1 को ठाउँमा 2 sin²θ sin²β यति भइसकेपछि
हामीलाई अब आन्सर हेर्दै कस स्क्वायर बिटा हामीलाई छुट्टै चाहिएको छ भने चाहिँ कस स्क्वायर बिटा यत्तिकै लेख्यौँ है, अनि प्लस साइन स्क्वायर बिटा माइनस टू साइन स्क्वायर थिटा इन्टु साइन स्क्वायर बिटा। अब यति भएपछि यो पछाडिको दुईवटा टर्ममा के कमन छ, साइन स्क्वायर बिटा कमन छ। यो कमन लिँदाखेरि यहाँ केले मल्टिप्लाई गर्नु पऱ्यो, वानले, अनि माइनस टू इन्टु साइन स्क्वायर थिटा। यति भयो होइन, कस स्क्वायर बिटा प्लस साइन स्क्वायर बिटा इन्टु वान माइनस टू साइन स्क्वायर थिटा भनेको कति हो, कस टू थिटा हो है। यो हाम्रो राइट ह्यान्ड साइडकै टर्म आयो हामीले गर्दै जाँदाखेरि, भनेपछि यो टू भयो है। ल अब हामी अर्को क्वेसन गर्छौँ। प्रुभ द्याट कस स्क्वायर थिटा, यो अघिकै क्वेसन रहेछ, वान प्लस कस टू थिटा प्लस साइन टू थिटा को होल स्क्वायर इक्वल्स टू फोर कस स्क्वायर थिटा वान प्लस साइन टू थिटा। ल अब हामी के गर्छौँ भन्दाखेरि लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गर्छौँ। लेफ्ट ह्यान्ड साइडमा के छ, वान प्लस कस टू थिटा प्लस साइन टू थिटा। अब हामीले यसलाई वान प्लस साइन टू थिटा यतापट्टि छ नि त एक्लै, त्यही भएर वान प्लस साइन टू थिटा प्लस कस टू थिटा लेख्छौँ। यो यता यता मात्र गरेको है मैले। अब हामी के गर्छौँ भन्दाखेरि कस टू थिटाको फर्मुला के हो त त्यो गर्छौँ है। त्यो किन गर्छौँ भन्दाखेरि हामीले कसको टू थिटाबाट हामीले यतापट्टिको साइनमा थिटामा निकालेको छौँ, तर साइन टू थिटाको साइन टू थिटामै छ भनेपछि यसको मात्र फर्मुला युज गरौँ है अहिले, वान प्लस साइन टू थिटा। अनि हामीले फर्मुला कसरी युज गर्छौँ भन्दाखेरि यो नन ट्रिगोनोमेट्रिक टर्महरूलाई चाहिँ हटाउने गरेर युज गर्छौँ है। त्यो भनेको कुन फर्मुला युज गर्नु पऱ्यो, वान वानलाई हटाउनको लागि माइनस वान चाहियो भनेपछि टू कस स्क्वायर थिटा माइनस वान गऱ्यौँ। त्यति भएपछि यो वान र वान हटेर जेरो भयो, वान माइनस वान जेरो, अनि यहाँ कति भयो त साइन टू थिटा प्लस टू कस स्क्वायर थिटा, यहाँ स्क्वायर छ है। अब के गर्छौँ हामी भन्दाखेरि साइन टू थिटा भनेको के हो, टू साइन थिटा कस थिटा हो, अनि टू कस स्क्वायर थिटा त यहीँ छ। अब टू कस थिटालाई हामीले कमन लिँदाखेरि यहाँ के हुने भयो त, साइन थिटा प्लस कस थिटा हुने भयो, यो सबैको स्क्वायर छँदैछ। अब यसको स्क्वायर गर्दाखेरि फोर कस स्क्वायर थिटा हुने भयो यसको स्क्वायर, अनि साइन थिटा प्लस कस थिटाको होल स्क्वायर हुने भयो। अब फोर कस स्क्वायर थिटा छ है, फोर कस स्क्वायर थिटा हाम्रो रिजल्टमा पनि त्यही चाहिएको छ, त्यही भएर हामीले यसलाई छुँदैनौँ है। अब अनि अब यसलाई चाहिँ एक्सपान्ड गरौँ है, एक्सपान्ड गर्दा कति हुन्छ, ए प्लस बीको होल स्क्वायर भनेको ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर, अथवा अब यहाँनिर साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा कति हुन्छ भन्नुहोस्, वान प्लस टू साइन थिटा कस थिटा, फोर कस स्क्वायर थिटा वान प्लस साइन टू थिटा, टू साइन थिटा कस थिटा भन्दा यही हो नि है।
भनेपछि हाम्रो के आयो राइट ह्यान्ड साइडको टर्म आयो त्यही भएर हामीले यो प्रुभ गऱ्यौँ भन्ने कुरा थाहा भयो अब अर्को एउटा क्वेसन गरौँ है अर्को क्वेसन के छ भन्दाखेरि प्रुभ गर्ने खालकै क्वेसन हो है साइन स्क्वायर थिटा कस टु बिटा माइनस साइन स्क्वायर बिटा कस टु थिटा इक्वल्स टु कति त कस स्क्वायर बिटा माइनस कस स्क्वायर थिटा हाम्रो लेफ्ट ह्यान्ड साइडमा भएको कुरा के हो साइन स्क्वायर थिटा कस टु बिटा माइनस साइन स्क्वायर बिटा कस टु थिटा अब थिटा पनि थिटा थिटा र टु थिटा छ तर अर्को साइडमा थिटा मात्र छ यता टु बिटा र बिटा छ अर्को साइडमा बिटा छ भनेपछि हामीले हरेक टु समथिङ टु थिटा अथवा टु बिटालाई केमा कन्भर्ट गर्नुपर्छ थिटामा कन्भर्ट गर्नुपर्छ है त्यसको लागि के गरेँ मैले यसलाई त केही गर्नु परेन अनि कस टु बिटालाई मैले के लेखेँ भन्दाखेरि वान माइनस टु साइन स्क्वायर बिटा लेखेँ अनि माइनस साइन स्क्वायर बिटालाई नि यत्तिकै लेखेँ कस टु थिटालाई के लेखेँ वान माइनस टु साइन स्क्वायर थिटा लेखेँ अब यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि के आयो साइन स्क्वायर थिटा माइनस टु साइन स्क्वायर थिटा साइन स्क्वायर बिटा माइनस साइन स्क्वायर बिटा प्लस टु साइन स्क्वायर थिटा साइन स्क्वायर बिटा अब हामी के गर्न सक्छौँ त यो र यो क्रस गऱ्यौँ है क्रस गरेपछि साइन स्क्वायर थिटा माइनस साइन स्क्वायर बिटा आयो तर हामीले ल्याउनु पर्ने के छ कसको टर्ममा छ भनेपछि साइनलाई कसमा कन्भर्ट गर्ने वान माइनस कस स्क्वायर थिटा माइनस यसमा वान माइनस कस स्क्वायर बिटा यति भएपछि वान माइनस कस स्क्वायर थिटा माइनस वान प्लस के त कस स्क्वायर बिटा भनेपछि कति आयो वान र माइनस वान काटियो अनि कस स्क्वायर बिटा माइनस कस स्क्वायर थिटा आयो र यो हाम्रो राइट ह्यान्ड साइडको कुरा भयो त्यही भएर यो हामीले प्रुभ गऱ्यौँ ल अब अर्को एउटा क्वेसन गरौँ है त तपाईँहरूलाई रमाइलो लाग्दैछ नि है ट्रिगोनोमेट्री कति सजिलो छ है स्टेप बाई स्टेप गर्ने हो नातिकन केही पनि गाह्रो छैन अर्को क्वेसन के छ भन्दाखेरि कस क्युब ए प्लस साइन क्युब ए अपन कस ए प्लस साइन ए इक्वल्स टु वान माइनस हाफ साइन टु ए हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ कस क्युब ए प्लस साइन क्युब ए कस ए प्लस साइन ए अब ए क्युब प्लस बी क्युबको फर्मुला खोलौँ है त कस एलाई ए मानौँ साइन एलाई बी मानौँ भन्यो भने ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ ए प्लस बी अनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर त्यस्तै गरी तल चाहिँ कस ए प्लस साइन ए नै छ है अब यसमा के भयो त यो दुईवटा कुरा क्रस भयो प्लेन आयो यो दुईवटा कुरा क्रस भयो अनि बाँकी के रह्यो त कस स्क्वायर ए माइनस कस ए साइन ए प्लस साइन स्क्वायर ए अब हाम्रो साइन स्क्वायर ए प्लस कस स्क्वायर एलाई सँगै राखिदिउँ है
माइनस कस ए साइन ए संगे रख अब हमें ठा कि साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भाग वन हो थीटा बने को जे भी होता यो एंगल हो थीटा होना ए होना बी होना सी डी बिटा गामा अल्फा जे सुके होता हई थीटा और एनीथिंग यो एंगल मात्र हो टू थीटा भी होना ये होना यहाँ जे भाई ये वन हो यहाँ जे भाई भन्न को मतलब यहाँ साइन स्क्वायर थीटा प्लस कस स्क्वायर बिटा होने भेन यो एंगल सेम होने पे हई तो वन होने यो प्लस ये कति भो वन भो माइनस कस ए साइन ए अब वन माइनस अब टू कस ए साइन ए बने तो साइन टू ए हो तर इसमें तो टू छेन हमी टू थपम हई टू फे एक ठा में मैं थप्न पाइज तो न्यूमेरेटर और डिनोमिनेटर दुबई में थप्न पर्च वन बाई टू भाला टू साइन ए कस ए बाई टू भो वन माइनस ये साइन टू ए वन बाई टू साइन टू ए भो ये हम राइट हैंड साइड को टर्म हो के भो तो हमने प्रूफ करें इसी ये कुछ प्रूफ भो हई हमने के गये तो ए लाई मल्टिपल एंगल को फर्मुला लगाएर लास्ट में साइन टू ए बनायम इसी नहीं प्क्टिस करते आएन मैं सोधी हाल्हला तलपटि कमेंट करें अथवा तल नंबर छसमें फोन करें अपनी आपको क्वेशन सोध्न सक्नुहुने तपाईहरुलाई के अरु के हेल्प चाहिन्छ अरु कुनै क्वेशन को कलेक्शन छ नआएको गाह्रो क्वेशनहरुको सेट छ भने पनि तलपट्टि कमेन्ट गर्नु होला अथवा मेल पनि गर्न सक्नुहुनेछ तल इमेल आईडी पनि छ है अनि क्वेशनहरु यो आएन म्याम मलाई भनेर क्वेशनहरु लेखेर दिनुभयो भने म हजुरहरुलाई सोलुसन गर्दिन्छु अनि हजुरहरुको एग्जाम आइसक्यो अब एकदम राम्रोसँग पढ्नु पर्यो है हस् अहिलेलाई यति गरौँ बाकी कुरा अरू भिडियोमा पढौँला केही हजुरको अर्को रिक्वेस्ट छ भने पनि गर्नु होला है ल बाई बाई।